आज हामी कन्टिन्युस बीम को अझै ओभरहैंगिङ इन छ भने कसरी एनालाइज गर्छौं भनेर हामी स्टिफनेस मेथडबाट और डिस्प्लेसमेन्ट मेथडबाट और हाम्रो मैट्रिक्स मेथडबाट हामी सोल्भ गर्न गइरहेका छौं। क्वेशनमा हामीलाई सपोज वी सिंक्स बाय 10 mm दिएको छ, भनेको यो इन्टर्नल डिफ्लेक्सन चाहिँ 10 mm भएको छ सपोर्ट बीमा। सपोर्ट बीमा इन्टर्नल डिफ्लेक्सन 10 mm भएको छ, जसको कारणले गर्दाखेरि हामी FEM चाहिँ हामीमा चेन्ज आउने गर्छ पहिलेको फर्मुलाहरू भन्दा, भनेको माइनस पीएबी स्क्वायर बाई एल स्क्वायरमा चेन्ज आउने भयो, अर्को डब्ल्यूएल स्क्वायर बाई टुवेल्भ, यस्तो यस्तो फर्मुलाहरूमा चाहिँ हाम्रो चेन्ज आउनेछ। अब हेरौँ के चेन्ज आउँछ। Solution. Fixing moment FEM M bar AV minus PAB square YL square। अब हेर्नुहुन्छ 10 mm डिफ्लेक्सन भएको छ, त्यसैले एफएममा टर्महरु थपिन्छ अथवा घट्छ। सपोर्ट ए सपोर्ट बी, सपोर्ट बी जस्तोको जस्तो डिफ्लेक्सन भएको छैन, सपोर्ट बी 10 mm भएको छ, यसरी हामी तान्न सक्छौँ। रिफ्लेक्स लाइन खिच्नु पऱ्यो यसको, अनि यो रिफ्रेस लाइनदेखि यहाँसम्म जोड्ने, यो भनेको क्लकवाइज। क्लकवाइज मिन्स पोजिटिभ, क्लकवाइज मोमेन्ट भयो भने पोजिटिभ हो, त्यसैले क्लकवाइज भयो भने पोजिटिभ हुने भयो, भनेपछि यताको चाहिँ पोजिटिभ हुने भयो। तर अब हामी हेर्न सक्छौँ, हामी थाहा छ, हामीलाई थाहा छ एमआर एमएबी बराबर एमआर एबी प्लस टुइआई वाई लेन्थ अफ एबी 2 theta a plus theta b minus 3 delta by l a b यो हुनेछ। अब हामीलाई डिफ्लेक्सनले गर्दाखेरि फिक्सन मोममा के फरक आउँछ भनेर हामी हेर्दैछौँ, त्यसैले अरू यो सबै जिरो पार्ने। अब यो मल्टिप्लाई गर्दाखेरि माइनस सिक्स इआई डेल्टा बाई एल स्क्वायर एबी हुन्छ। हाम्रो डेल्टाको भ्यालु त कति छ, 10 mm छ, 10 mm छ। अब हाम्रो के छ, 10 mm पोजिटिभ छ, 10 mm पोजिटिभ भाग्ने भयो हामी, भनेपछि माइनस सिक्स इआई बाई डेल्टा एल स्क्वायर एबी नै हुने भयो। जस्तै अब हेर्न सक्छौँ माइनस सिक्स इआई डेल्टा बाई एल स्क्वायर पनि एबी, यो पनि एबी हुने भयो, एबी माइनस 40 ए मिन्स टु बी फोरको स्क्वायर माइनस सिक्स। अब हाम्रो इआईको भ्यालु निकाल्नु छ, इआईको भ्यालु हामीले क्वेसनमा हामीलाई थाहा छ इआईको भ्यालु ई बराबर 200 × 10^6 न्युटन बाई एमएम स्क्वायर, आई बराबर 100 × 10^3 एमएमको पावर 4 छ। अब हामीलाई लोडहरू किलोमिटरमा लाउनु छ, त्यसैले यो पनि किलोमिटर किलोमिटर पर मिटरमा जानु पऱ्यो, यो पनि मिटरको पावर 4 जानु पऱ्यो। त्यसैले यहाँ हेर्नु सक्नुहुन्छ EI इक्वल टु 200 × 10^6 न्युटनलाई किलो न्युटन लाउँदा 10^-3 इन्टु एमएमलाई मिटरमा लाउँदा एमएम भनेको 10^-3 हुने भयो, को यो स्क्वायरको स्क्वायर हुने भयो, इन्टु 100 हुने भयो, 10^3 हुने भयो, एमएम भनेको हामीलाई के थाहा छ 10^-3 नै भयो, जसको भ्यालु आउँछ 20,000 kN·m². सुरुमा हामीले 200 × 10^6 सार्यौँ, त्यसपछि ल्याएर अब यसलाई न्युटनलाई किलो न्युटन पाला 10^-3 डिभाइड गरिदियौँ, भनेको हामीलाई थाहा छ 1 kN = 10^3 न्युटन हुन्छ, त्यसैले गर्दा 1 N बराबर हाम्रो हुन्छ 10^-3 किलो न्युटन हुने भयो। त्यसैले यहाँ हेर्न सक्नुहुन्छ यसरी चेन्ज भएको। अब हेर्नुहुन्छ यो त अपनमा छ, त्यस कारणले वान बाई, त्यसपछि एमएम भनेको
1 mm बराबर हाम्रो कि 1 मिटर बराबर के हुन्छ 10^-3 mm हुन्छ, त्यसैले 1 mm बराबर हुन्छ 10^-3 मिटर हुन्छ। त्यसैले हामी यसरी चेन्ज गर्छौँ, यो स्क्वायरको स्क्वायर हुने भयो, 100 × 10^3 mm भनेको 10^-3 हुने भयो, कुबाइज गर्दाखेरि 20,000 kN² आएको। त्यसपछि 20,000 × हाम्रो डिफ्लेक्सन हामीले अघि हेर्न सक्छौँ 10 mm भयो, यो 10 mm भनेको 0.01 मिटर हुने भयो, यल भनेको 4² हुने भयो, एम बार इक्वल टु -95 kN² हुने भयो। यसरी रहेछ, यो इन्टरनल डिफ्लेक्सन भएको कारणले गर्दा, इन्टरनल डिफ्लेक्सन भएको कारणले गर्दा एफएममा यो टर्म थपिने भयो, यो टर्म थपिने भयो, यो टर्म हामी पत्ता लगाउनको लागि हामीलाई थाहा छ सोलुपको इक्वेसन एमएबी बराबर एम बार एबी प्लस टू इआई लेन्थ अफ एबी 2θa प्लस 2θb माइनस 3δ बाई एल। अब हामीले डिफ्लेसनको गर्दाखेरि कारणले गर्दा हामीले फिक्सन मुभमेन्टमा के हुन्छ भनेर हेर्दैछौँ, त्यस कारणले अरू जिरो हुने भयो, यो मात्रै भन्यो, यो टर्म र यो टर्म मल्टिप्लाई गर्दाखेरि हाम्रो -6EI/δL² हुने भयो। हाम्रो डेल्टा पोजिटिभ छ, कसरी पोजिटिभ छ भनेपछि हामी जस्ट एबी यसरी तान्ने, एबी भनेको डिफ्लेसन 10 mm भएको छ, यसरी गयो 10 mm, अनि यस जोड्ने ट्राइङ्गल बनाउने, अब एउटा रिफ्लेक्स लाइन ड्र गरेर त्यससँग त्यसलाई जोड्ने गर्दाखेरि क्लकवाइज भएको, क्लकवाइज भनेको हाम्रो के हो पोजिटिभ हो, त्यस कारणले हामीले गर्दा यो 0.01 भनेको चाहिँ हाम्रो पोजिटिभ राख्यौँ, त्यो भनेको 10 mm हो। त्यस कारणले यसको भ्यालु सबसेको पुरिङ क्यालकुलेटरमा गर्दाखेरि 95 kN आयो। अब एमबार बिए पिए स्क्वायर बी एल स्क्वायर बिए -6EI/δL²VA, यो भनेको हामीले हिजो जस्तै ब्याक आउँदा प्लस हुने थियो, त्यसरी ए टु बी गर्दाखेरि माइनस र बी टु ए आउँदाखेरि चाहिँ हाम्रो प्लस भएछ। अब यो टर्म भनेको हाम्रो डिफ्लेक्सनको कारणले गर्दा हुन्छ, यो जे हुन्छ यो माथि त्यही जे हुन्छ तल पनि त्यही हुन्छ, 40 × 2² / 2 4² -6 × 20,000 डेल्टा 0.01 वा यल भनेको 4² एमआरबी इक्वल टु हाम्रो हुन्छ -55 kN हुन्छ। यसरी हामी गर्न देख्न सक्छौँ। अब पोर्सन हामी बिसीको लागि एमआरबिसी इक्वल टु -WL²/12L हुने भयो। अब डिफ्लेसनले गर्दाखेरि के चेन्ज आउँछ हेर्छौँ, यो बी नि भयो, यो सी भयो, बीमा 10 mm डिफ्लेक्सन भएको छ, यसमा केही पनि भएको छैन डिफ्लेक्सन, त्यस कारणले यो जोडिदिने, एउटा रिफ्रेस लाइन तान्ने, यससँग जोडिदिने, यो भनेको एन्टी क्लकवाइज, त्यसरी माइनस हुने भयो। भनेपछि हाम्रो यो फर्मुलामा डिफ्लेक्सन नेगेटिभ हुने भयो, त्यसैले गर्दा यो नेगेटिभ प्लस हुने भयो, अथवा जेरोको गर्दा नि हुन्छ 6EI/δL²BC हुने भयो। यो 10 × L भनेको 6² / 12L -6 × 20,000 δ भनेको हाम्रो माइनस छ, कसरी माइनस छ, यो 10 mm भयो, यसमा डिफ्लेसन भएको छैन, यसरी लाइन जोड्ने भयौँ हामी, र एउटा रिफ्लेक्स लाइन तानेर त्यससँग जोड्नको लागि हाम्रो यो एन्टी क्लकवाइज रूपमा गएको छ, त्यस कारणले माइनस भयो, त्यस कारणले -0.01/6² एमआरबिसी इक्वल टु 3.33 kN हुने भयो। अब एमबार सिबी WL²/12L -6EI/δL²CV W10L6/12L -6 × 20,000 × -0.01/6² एमबार सिबी इक्वल टु हाम्रो 63.33 kN। हामीले यो क्वेसनमा बुझ्नुपर्ने मेन कुराहरू भनेको यो क्यान्टिलेभर पार्ट एउटा अब आउँछ हामी गर्नेछौँ अब, र इन्टरनल डिफ्लेक्सन भएको छ। अब यहाँ हाम्रो यो इन्टरनल डिफ्लेक्सन भएको नभएको भइदिए हामी फर्स्ट पार्टमा गरे जस्तै हामी यो क्वेसन गर्थ्यौँ, तर यहाँ इन्टरनल डिफ्लेक्सन भएको छ, त्यसैले यो आयो, त्यसमा एफएममा चेन्ज आउँछ,
FEM मा कति चेन्ज आउँछ भनेर हेर्नको लागि हामीले यो लगायौं यो डिफ्लेसन कारण गरेर मात्र हामीलाई फिक्सन मोमेन्ट निकाल्नु छ त्यसकारणले अरु सबै 0 यो हुनुभयो 2 into 3 गर्दाखेरि 6 हुनुभयो माइनस हुनुभयो यो स्क्वायर भयो हुनुभयो अब हामीले डिफ्लेसन पोजिटिभ भएको छ कि नेगेटिभ भएको छ भनेर जे गर्नु पर्यो ए टु बी ए मा डिफ्लेसन भएको छैन बी मा 10 mm भएको छ यसरी लाइन ड्र गर्ने एउटा रिफरेंस लाइन तान्ने त्यसपछि ल्याएर यससँग जोड्ने अब जोड्दाखेरि प्लस आयो त्यसकारणले यो 10 mm भनेको चाहिँ पोजिटिभ डिफ्लेसन हुने भयो त्यसैगरी यसमा बीसी मेम्बर मा 10 mm यसरी भएको छ सी मा डिफ्लेसन भएको छ यसरी रिफरेंस लाइन तानेर यससँग जोड्दाखेरि यो चाहिँ एन्टी क्लॉकवाइज आ रूपमा आयो त्यसकारणले यो नेगेटिभ भएको छ त्यसैले हामीले भ्यालु पुट गर्यौँ यो फ्रिक्सन मोमेन्ट क्यालकुलेसन गर्यौँ अब हामीले क्यान्टिलेभर पार्टलाई चाहिँ के गर्ने भन्ने हो हामीले क्यान्टिलेभर पार्टलाई हामीले सेकेन्ड पार्ट गरे जस्तै फ्रेमको गरे जस्तै यसलाई इन्टर्नल अथवा एक्सटर्नल लोड बनाउने जस्तै 20 × 2 गर्दा 40 kN हुने लोड हुने यो भनेको हाम्रो के हुनुभयो मोमेन्ट हुने भयो यो मोमेन्ट हुने जस्तै हाम्रो 20 × 2 गर्दाखेरि 40 हुने भयो 40 हाम्रो यसरी गइरहेको छ यसलाई ब्यालेन्स गर्नको लागि हामी यसरी दिने भयौँ र जोइन्टमा हाम्रो यसरी बस्ने भयो यसरी नै बस्ने भयो यो यसरी आयो यसलाई ब्यालेन्स गर्नलाई यसरी दिने भयौँ र जोइन्टमा यसरी आउने भयो अब यसलाई रिफ्लेस गरेर यसलाई रिफ्रेस गरेर हामी नयाँ क्वेसन जस्तै गराउनु बनाउनु पऱ्यो जस्तो kN हुने भयो ए बी सी सपोर्ट जुनसुकै ठाउँमा क्यान्टिलेभर पार्ट आयो भने हामीले त्यो क्यान्टिलेभर पार्टलाई जोइन्टमा गएर एक्सटर्नल लोडको रिफ्रेस गर्ने एक्सटर्नल लोडमा रिफ्रेस गर्ने अब हाम्रो 20 यसरी आएको छ यसैले 20 × 2 गरेर यसरी घुमाइरहेको छ यसलाई ब्यालेन्स गर्नको लागि हामी यसरी गर्छौँ र जोइन्टमा यसरी ल्याउँछौँ जोइन्टमा यसरी बस्ने भयो हामी एउटा नयाँ क्वेसन रिप्लेस गऱ्यौँ यसरी रिप्लेस गऱ्यौँ यो एक्सटर्नल लोड भनेको हाम्रो मेट्रिक्स क्वेसनमा काम लाग्ने भयो यो क्यान्टिलेभरमा भनेको यदि हामीलाई क्वेसनमा क्यान्टिलेभर यता पार्ट दिएको छ भने सेम प्रोसेस यस्तै गर्ने फ्रेममा पनि भयो भने सेम प्रोसेस यस्तै गर्ने अब हामी स्टिफनेस कोएफिसिएन्ट निकालौँ स्टिफनेस मैट्रिक्स K11 स्टिफनेस एट 1 ड्यू टू यूनिट रोटेशन एट 1 अब हामीले यो फिक्स सपोर्ट छ फिक्स सपोर्ट छ फिक्स सपोर्टमा थीटा 0 यो भनेको नोन छ हामीलाई थीटा नोन छ थीटा बराबर नोन छ तर यो रोलर सपोर्ट छ थीटा कति हुन्छ भन्ने हामीलाई थाहा छैन त्यसैले यसलाई 1 मानिदिउँ यसलाई 2 एज्युम गरौँ युनिट रोटेसन 1 मा लाएको छ 1 मा स्टिफनेस निकाल्नु छ भनेपछि 4EI बाई लेन्थ र 4EI बाई लेन्थ किनभने चाहिँ दुईवटा मेम्बर अट्याच छ यो रोलर सपोर्टसँग त्यसैले 4EI/LVA प्लस 4EI/LVC अथवा यो कसरी डेरिभेसन भएको भनेर हेर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो अगाडिको पार्टमा गएर भिडियो हेरिदिनु होला 4/ हाम्रो लेन्थ आयो यसलाई 1/2 गर्दा 4/4EI प्लस 4/6EI गर्दा हाम्रो भ्यालु आउँछ 5/3EI
त्यसै गरी के 2 1 स्टिफनेस एट 2 ड्यू टू युनिट रोटेसन एट 1 युनिट रोटेसन चाहिँ यता 1 मा तर निकाल्नु पर्ने स्टिफनेस 2 मा भयो भने फार भयो भयो भने 2 ई आई बाई लेंथ 2 ई आई बाई एल यो सँग अट्याच भएको एल वी सी यो सँग अट्याच भएको हामीले मेम्बर चाहियो 2 बाई 6 इक्वल्स टु 1 बाई 3 ई आई त्यसै गरी के 2 2 यो भन्ने नै के 2 1 स्टिफनेस एट 2 ड्यू टू युनिट रोटेसन एट 2 टुमै युनिट रोटेसन लगाएको छ टुमै स्टिफनेस निकाल्नु छ भनेपछि 4 ई बाई लेंथ र एट्याच मेम्बरलाई हेरेर एट्याच मेम्बर 2 लाई निकाल्नु छ टुमै निकाल्नु छ सिबी भयो 4 ई आई बाई एल सिबी 4 बाई 6 गर्दा हाम्रो भ्यालु आउँछ 2 बाई 3 ई आई त्यसरी हामीले स्टिफनेस कोएफिसिएन्ट निकाल्यौँ अब हामीले मेट्रिक्स इक्वेसन इज अब हामीले 1 भनेको बी थीटा बी लगाएको छौँ त्यसरी थीटा बीसँग एट्याच भनेको बिए र पिसी हुने भयो त्यसरीले एम बार बिए प्लस एम बार बिसी थीटा 2 भनेको थीटा सी 2 भनेको थीटा सी गरेको छौँ 2 भनेको थीटा सी गरेको छौँ त्यसैले एट्याच भनेको सिबी एम बार सिबी प्लस के 1 1 के 1 2 के 2 1 के 2 2 थीटा बी अननोन थीटा सी अननोन इक्वल टु एक्सटर्नल लोड पी 1 पी 2 अब हामी हेर्न सक्छौँ एम एम बार एबी हाम्रो भ्यालु आएको छ एम बार एबीको भ्यालु हाम्रो एम बार बीको भ्यालु -95 प्लस एम बार बिसीको भ्यालु 3 पोइन्ट हाम्रो एम बार बिए सरी -55 एम बार बिसीको भ्यालु प्लस 3.33 हाम्रो एम बार सिबीको भ्यालु चाहिँ हाम्रो 63.33 आएको छ प्लस के 1 1 हाम्रो रहेको छ 5 बाई 3 ई आई के 1 2 रहेको छ 1 बाई 3 ई आई के 1 2 र के 2 1 को भ्यालु इक्वल हुन्छ त्यसैले 1 बाई 3 ई आई र के 2 बाई 3 ई आई थीटा भी एन्ड थीटा सी अननोन हुनुभएको छ अब यहाँ हामीले 1 भनेको थीटा भी हो हामीले क्वेसनमा हामीलाई एक्सटर्नल लोड के पनि दिएको छैन त्यसैले गर्दा यो 0 हुने भयो अघि हामीले भनेका थियौँ क्यान्टिलेभर पार्टलाई जोसँग जुन सपोर्टसँग एट्याच छ त्यही सपोर्टमा एक्सटर्नल लोड बनाउने हामीले कसरी बनाउने भनेर पनि सिकिसकेका छौँ यो 20 यो 2 मिटर यो रोलर सपोर्ट सी यो सी डी यसले यसरी घुमाउँदा ब्यालेन्स गर्न रेजिस्ट गर्नको लागि हामीले यसरी दिनु पऱ्यो 20 × 2 भनेको 40 यो नि 40 हुने भयो र हाम्रो जोइन्टमा यसरी आएर बस्ने भयो त्यसैले हामीले जोइन्टमा बसाएका थियौँ अघि हामीले गर्दा त्यसैले यो हाम्रो क्लक वाइज रूममा बसेको छ त्यसैले हाम्रो प्लस एक्सटर्नल मुभमेन्ट हुने भयो क्लक वाइज रूममा बस्यो त्यसैले प्लस एक्सटर्नल मुभमेन्ट 40 -51.67 63.33 plus 5 by 3 1 by 3 1 by 3 2 by 3 हाम्रो ई आई कमन
unknown theta v theta c equal to 0 40. E I 5 by 3 1 by 3 1 by 3 2 by 3 theta v theta c 0 40 minus 51.67 63.33 इसको वैल्यू हुन्छ 51.67 इसको वैल्यू हुन्छ 23.33 अब हामीले मैट्रिक्स मा राखेर हामीले यो क्याल्कुलेसन गर्छौं थीटा वी को वैल्यू निकाल्छौं हामीले यसरी थीटा वी इक्वल टु हाम्रो हुन्छ 42.22 EI theta c को वैल्यू हुन्छ हाम्रो -56.11 यसरी हामीले फर्स्ट पार्ट मा गरेका थियौ क्याल्कुलेटर बाट कसरी हामीले यो सोल्व राखेर गर्ने भनेर यो मेट यसलाई हामीले मैट्रिक्स ए मा सेभ गर्ने यसलाई मैट्रिक्स बी मा गर्ने त्यसपछि मैट्रिक्स ए ए को इन्भर्स इन्टु मैट्रिक्स बी गरेर हामी थीटा वी र थीटा सी को वैल्यू निकाल्छौ अब हाम्रो क्याल्कुलेटर लास्ट भनेको फाइनल मोमेन्ट फाइनल मोमेन्ट एम ए बी भनेको m बार ए बी प्लस 2 ई आई बाइ एल ए बी हुने भयो 2 थीटा ए प्लस थीटा बी माइनस 3 डेल्टा बाइ एल हुने भयो हैन अब m बार ए बी भनेको हाम्रो कति छ m बार ए बी भनेको -95 छ -95 छ प्लस 2 इन्टु ई आई हुने भयो एल भनेको कति छ हाम्रो 4 छ थीटा ए हाम्रो फिक्स छ त्यसैले 0 हुने भयो 2 इन्टु 0 प्लस थीटा बी भनेको 42.22 भयो भागा ई आई गर्ने माइनस 0 गर्दा हाम्रो एम ए बी आको छ माइनस -73.89 किलो न्यूटन मिटर त्यसै गरी फ्रिक्सन मोमेन्ट यसै गरी हामी सबै निकाल्छौँ फर्स्ट पार्ट सेकेन्ड पार्टमा गरे जस्तै एम बी ए इक्वल टु 12.78 एम बी सी इक्वल टु 12.78 MCV इक्वल टु 40 किलो न्यूटन मिटर अब हामीले हाम्रो लास्ट काम भनेको हामीले बेन्डिङ मोमेन्ट डायग्राम बनाउन बाँकी छ बेन्डिङ मोमेन्ट डायग्राम बनाउनु बेन्डिङ मोमेन्ट डायग्राम यो हुने भयो हाम्रो यो ए हुने भयो हाम्रो यो बी छ यो सी छ हाम्रो यसरी यो डी हुने भयो हैन अब हामीले यो एजम्सन माइनस भयो यो प्लस भयो माइनस भयो प्लस भयो माइनस भयो प्लस भयो माइनस माइनस एदेखि बी जाँदाखेरि माइनस भयो भने माथि अथवा तल अरू भयो भने तल बीदेखि ए जाँदाखेरि प्लस भयो भने माथि नत्र तल हुने भयो अब हेरौँ हाम्रो एमएबीको भ्यालु आएको छ हाम्रो एमएबीको भ्यालु आएको छ हाम्रो एमएबीको भ्यालु -73.89 भनेपछि माइनस जाने माथि जाने भयो 73.89 जाने भयो एमबीए को भ्यालु आएको छ -12.78 आएको छ त्यसैले यो तल जाने भयो 12.78 जाने भयो योलाई हामी यसरी जोड्ने भयौँ अब हाम्रो भ्यालु बिसी जाँदाखेरि हाम्रो बिसी जाँदाखेरि माइनस हुनुपर्ने तर हाम्रो भ्यालु आएको छ +12.78 त्यसैले हाम्रो भ्यालु ए आएर इन्डिङ हुने भयो र हाम्रो भ्यालु सिबी सिबी हाम्रो कति आएको छ 40 आएको छ हामीलाई थाहा छ 40 आएको छ 40 भनेको प्लस हुनुपर्ने प्लस आएको छ त्यसैले 40 यसरी जाने भयो यसरी भयो 40 हुने भयो अब यो हाम्रो यसो हुने भयो जिरो पार्नको लागि किनभने यसरी एले 40 दिएको छ र हामीले पनि मोमेन्ट जोइन्टमा अब 40 निकालेका छौँ यसरी निकालेका छौँ माइनस यो अपोजिट डाइरेक्सन भयो त्यस कारणले क्यान्सल इच अदर भयो जिरो भयो रिजल्टेन्ट चाहिँ यो सुरुमा हामीले एदेखि बीमा जाँदाखेरि -73.89 आएको छ त्यस कारणले हामीले माथि लियौँ अब बी ए आउँदाखेरि -12.7 आएको छ त्यस कारणले तल गर्नु पऱ्यो यदि प्लस आएको विधेयकमा जान्थ्यो तर माइनस आयो त्यस कारणले तल आयो त्यसरी जोड्यौँ
अब एमबीसी गर्दा के प्लस माइनस आउनु पर्ने माथि जानको लागि तर प्लस आयो त्यसलाई तल आयो यही पुग्यो त्यसपछि लाएर सीबी आउँदाखेरि प्लस आउनु पर्यो प्लस भयो यसरी नै गयो अनि यो यसरी नै हुने भयो किनभनेपछि हाम्रो थीटा सी मा अब मोमेन्ट भनेको 40 आएको छ यसरी हाम्रो थीटा सी भन्ने यो एमसी भनेको ठी भयो एमबी भयो एसएससी गरेर हाम्रो कति आयो हाम्रो 40 आएको छ त्यसकारणले उताबाट 40 आइरहेको छ लाई अब ब्यालेन्स गर्नको लागि 40 आउनु पर्यो 0 भयो त्यसकारणले यसो गर्नु पर्यो अब हामी निकालौं म्याक्सिमम बेन्डिङ मोमेन्ट maximum bending moment in portion AB AB मा यहाँ नसक्नु हुन्छ max bm equal to p a b into y l गर्दा गरी 40 into 2 into 2 y l भनेको 4 गर्दा हाम्रो भ्यालु कति आउँछ हेर्छौं हामी 40 किलो न्यूटन मिटर आउँछ max bm हामी निकाल्छौं in BC member मा निकल छम यो बनेको के हुने भयो हाम्रो WL square by 8 हुने भयो W 10 भयो L बनेको 6 को भागा 8 गर्दा हामीलाई हाम्रो भ्यालु आयो 45 किलो न्यूटन मिटर अब हामी यो लाई हामीले बेन्डिङ मोमेन्ट डायग्राममा प्लट गर्छौं 40 AB member मा सम्बन्ध हाइएस्ट मैक्सिमम बेन्डिङ मोमेन्ट भनेको 40 त्यसैले 40 यहाँ पोल लोड लागको छ त्यसैले यो इन्क्लाइन्ड अब हाम्रो 45 आको छ हाम्रो इन्क्लाइन्ड हाम्रो UDL लागो छ मेम्बर बीसी मा हाम्रो UDL छ मेम्बर बीसी मा यसरीले प्याराबोलिक कर्व हुने भयो यसरी हुने भयो सरी यो हुने भयो अब हामी पहिलाको मोड भन्दा माथिलाई प्लस गर्छौ हिजो जस्तै यो तल भन्दा माथि छ त्यसलाई माइनस गर्छौ यसरी यो पहिलाको मोड भन्दा माथि छ त्यसैले हामीले प्लस गर्छौ अब यो पहिलाको मोमेन्ट माथि छ त्यसैले माइनस गर्छौं यो हामीलाई चाहिने मोमेन्ट यो भनेको माइनस गर्छौं हामी यो हाम्रो रहेको छ बेन्डिङ मोमेन्ट डायग्राम हामीले यो क्वेशनमा हेर्न सक्छौं अब हाम्रो यो क्यान्टिलेभर पार्टलाई के गर्ने भनेर हामीलाई कन्फ्युज हुन्छ सुरुमा त्यसैले एला हामीले फिक यो भनेको यसमै पार्ने जस्तै एले यसरी घुमाउँदाखेरि अब ब्यालेन्स गर्नलाई यसरी आउने भयो र जोइन्टमा यसरी आउने भयो भनेपछि यसरी बस्ने भयो जोइन्टमा हाम्रो आयो 20 * 2 40 आउने भयो यसरी अब हाम्रो यो डिप्लेक्सन इन्टरनल डिप्लेक्सन दिएको छ त्यसकारणले हामीलाई फिक्सन मोमेन्टमा हामीलाई असर पर्छ फिक्सन मोमेन्ट हाम्रो फिक्सन मोमेन्ट चाहिँ हाम्रो हामीले यसरी क्याल्कुलेसन गर्छौँ डिप्लेसन गरेर भएकोमा यसरी हामीले पत्ता लगायौँ यति हुन्छ भनेर त्यसैले अब डेल्टा चाहिँ पोजिटिभ हुन्छ कि माइनस हुन्छ भनेर हामीले ए भयो बी बीमा टेन आयो यसरी जोड्ने रिफ्लेक्सन भन्दा क्लक आयो भने पोजिटिभ हुने भयो यसरी पोजिटिभ गर्ने भयौँ पोजिटिभ गर्ने भयौँ अब रिफ्लेक्स एन्टिक्लक भयो भने नेगेटिभ गर्ने भयो यसरी हामी फिक्सन मोमेन्ट निकाल्छौँ र हामी स्टिफनेस कोएफिसिएन्ट निकाल्छौँ र हामीले मेट्रिक्समा राखेर फाइनल थीटाको भ्यालु निकाल्छौँ र फाइनल मोमेन्ट स्लोप युजिङ गरेर निकाल्छौँ यसरी हामी यो क्वेसनलाई हामी यसरी सल्भ गर्दछौँ थ्याङ्क यू